समक्ष आज गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल हुनुहुन्छ है। आज हामी बिजनबारी बजारमा छौँ। हामी विशेष उहाँसँग कतिपय यहाँ समस्याहरू उहाँसँग हामी जान्ने कोसिस गर्छौँ। विशेष नै दाजु, यो यहाँ आज हामी बजार घुमिरहेका छौँ है। हजुर। र यो सब्जीको भाउ अलिक बढेको छ भन्ने कुरोहरू सुन्दैछु नि त है। र यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ? लकडाउनमा परेर घरमा बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। बिजनबारी क्षेत्र म पनि यही कुराहरू कतिवटा सुने र कतिवटा कुरो बिजोसँग बस्नुपर्ने, बडाबाउसँग पुलिस ओसीसँग पनि अलिकति बात मार्नुपर्ने नातालेर फोनमा कतिवटा बातमा हुनाले गर्दाखेरि म एकछिन कुदेर आएको। बजारमा सामानको दाम चारपट्टि बढ्दैछ भन्ने हल्ला छ, मुनाफाखोरहरूको रकरक्ती चल्दैछ भन्ने कुरो पनि छ। यही कुरो म इन्क्वायरी गर्नु आएको र अहिले पनि यही कुरो म यहाँ सोध्दैछु, खोज्दैछु। र यो कुरो जुन कुरो हिजो मलाई एकजना रिपोर्टरले दार्जिलिङबाट भन्नु थियो, सिलगढीमा सब्जी एकदमै सस्तोमा पाइन्छ र केही व्यवस्था गरिदिनुहोस्, हामी कमान एरियातिर हामी बाँच्छौँ भनेर भन्नु। त्यही कुरो म यहीँ सोधेर आएको, फेरि यहाँ तपाईँहरूको मुखबाट सुन्दा सब्जीको दाम एकदमै महँगो भयो भन्ने कुरो है। र तपाईँहरूसँग, तपाईँहरू विशेष गरी मिडियाका कर्मीहरू र अन्य साथीहरू, तपाईँले जहाँ पनि पाहाडभरिमा मनपरी दाम लगाएर मनपरीमा बेच्दैछ भने यसको तपाईँहरूले प्रशासनलाई, बिडिओ डिएमलाई रिटर्नमा, या ग्राम पञ्चायत एरियामा हुने ग्राम पञ्चायतको इओहरू हुनुहुन्छ, सेक्रेटेरी हुनुहुन्छ, त्यहाँदेखि विभिन्न समाजसेवीहरू हुनुहुन्छ, सोसियल वर्करहरू हुनुहुन्छ, सङ्घ संस्था छ, समाज छ, सँगैमा हामी एउटा राजनीतिक थाप लागेको हामी एउटा हामी छौँ, तपाईँहरूले हामीलाई भनिदिनुहोस् फलना ठाउँ फलनाको दोकानमा यो चिज यति दाममा बेच्नुपर्ने र यति दाममा बिक्दैछ भन्ने कुरो, अनि फलनालाई या सपोज एउटा एलाई यो दाम बेच्यो र जेटलाई यो दाम बेच्यो, बीलाई यो दाम बेच्यो भने तपाईँहरूले दया गरी जोगाड गरिदिनु भयो भने हामी त्यो कुरो लिएर बस्न सक्छौँ। हामी उहाँहरूलाई बारम्बार बिन्ती गरेका छौँ, उहाँहरूलाई भनिरहेको छौँ कि तपाईँहरूले सही मूल्यमा सही कुरो बेचिदिनुहोस्, यो मौकाको फाइदा नउठाइनुहोस् भनेर उहाँलाई रिक्वेस्ट गर्दैछु एउटा मानवताको नाताले। तर अब यदि त्यसो पनि हुँदैन भने हामी एउटा प्रशासनलाई पनि भनेर एउटा चापा दिनु हामीले अवश्य पर्नेछ र त्यही कुरोहरूको लागि नै म यहाँ झर्काएको। र यो कति कुरो चाहिँ तपाईँ हामीले सचेत हुनुपर्ने भएको छ। अहिले अनावश्यक गाडी घोडा कुदिरहेछ, अनावश्यक मान्छेहरू बाटोमा निक्लिँदैछन्, बिना बित्तमा भाइ बहिनीहरू, मसिनो भाइ बहिनीहरू घरमा बोरिङ भएर बाहिर निक्लिन्छन्। र यो समय होइन, हामी सबभन्दा पहिला सेफ हुनुपर्छ र हामी बाँच्नुपर्छ, त्यसको निम्ति तपाईँहरू एक भएर अगाडि आइनुहोस् दाजु। र क्यारिङ हो एउटा कुरो के छ भन्नुहुन्छ भने तल सायदै किन्नुमा पनि महँगो परेको होला, किनभने जहाँसम्म आउनु पर्थ्यो त्यो किसानले पनि उब्जनी गरेपछि उहाँबाट किनेर उठाउने मान्छे पनि चाहियो होला, बजारसम्म ल्याएर बेच्ने, मन्डीसम्म, त्यहाँदेखि उहाँहरूले यहाँबाट लिएर आउने। मैले सुन्दै थिएँ हिजो सिलगढीमा लेबर पाइँदैन लोड गर्ने है, लेबर पाइँदैन, दुनियाँभर समस्या छ। तर पनि हेर्नुहोस् एउटा कुरो, कसैलाई एउटा कुरो सपोज सम्झिनुहोस्, एउटालाई कोपी 10 रुपियाँ किलो बेचेर अर्को सँगैमा आउने मान्छेलाई 12 रुपियाँ बेच्यो भने चाहिँ त्यो हल्ला भइहाल्छ। र त्यसो छ भने चाहिँ तपाईँहरूले भनिदिनुहोस् है। र सिलगढीको दाममा यहाँ त मिल्दैन नि, अवश्य मिल्दैन। तर पनि उहाँहरूलाई हामी बारम्बार रिक्वेस्ट गरेका छौँ, व्यक्तिगत हिसाबले पनि रिक्वेस्ट गरेका छौँ, भनेर पनि रिक्वेस्ट गरेका छौँ, च्यानलको माध्यम, सोसियल मिडिया, हरेक माध्यमबाट रिक्वेस्ट गर्दैछौँ। आज तपाईँ र हामी बाँच्नुपर्ने दिन मात्रै हो, भोलि दिनमा व्यापारले पनि व्यापार भोलिपछि गर्नुहोस्, राजनीतिक पार्टीहरूले राजनीति पनि भोलिपछि गर्नुहोस्। आज हामी बाँच्नको निम्ति सबै एक हुँ र सबैले सहयोग गर्नुहोस् भन्ने अपिल हामी बारम्बार गर्दैछौँ। यही अपिल हामी गर्छौँ दाजु। हामीले कृषिमा बडाबाउसँग म बसेर बात मारेँ, पुलिसले हिजोदेखि दार्जिलिङमा अनावश्यक बिना बित्तमा हिँड्ने मान्छेहरूलाई प्रशासनले केस गर्न थालेको छ है। र यहाँ पनि म त्यही रिक्वेस्ट गर्दैछु, अहिले बडाबाउसँग भर्खर बेसेँ, तपाईँहरूले देख्नुभयो बसेँ बात मारेँ, उहाँहरूलाई पनि भन्दैछु, रिक्वेस्ट गर्दैछु कि तपाईँहरूले पनि कसैलाई केस गरिदिनुहोस्, अनावश्यक मान्छेलाई, काम बेगर बजारमा आउने मान्छेलाई है, बजारमा बेकारमा डुल्ने आउने मान्छेलाई तपाईँहरूले केस गरिदिनुहोस्, उनीहरूलाई मान्छेलाई हेर्नुहोस्, हाम्रो मान्छेलाई नमस्ते गरेर रिक्वेस्ट गरेर हुँदैन रहेछ, गऱ्यौँ हामीले। अब कसैलाई त्यस्तो व्यक्तिलाई हेरेर तपाईँहरूले एक दुईजनालाई केस गरिदिनुहोस्, कानुनी कारवाही गरिदिनुहोस्, किनभने सबैको निम्ति त त्यसो भयो भने हाम्रा बजारमा बिना बित्थामा आउने मान्छेहरूको भिड हट्ने थियो जस्तो मलाई लाग्छ। जसको रासिन कार्ड छैन, जो एकदमै गरिबी रेखादेखि मुनिको हुन्छ, उनीहरूलाई जिआर भन्छ, त्यसको रासिन दिनेछ, 12 किलो चामल र त्योसँग के दिन्छन् है।
र त्यसको निम्ति पनि अहिले बिजय साथसँग बात भयो र जल्ले बिजय साथमा जिम्मा लिएको छ ब्लक छ ऊ हाम्रो रवि भाइसँग पनि बिजनबारी ब्लकमा बातमा छ सम्पूर्ण ब्लकतिर डिएम अफिस या म्युनिसिपालिटीतिर पनि व्यवस्था होला यो रासिन चामल दिइन्छ एकजना फ्यामिलीलाई 12 केजीको हिसाबले एकपल्ट रिपिट गर्दिनु त्यो चाहिँ भयो यो ग्राम पञ्चायतबाट ब्लकबाट विशेष गरी ब्लकबाट बस्ती एरियामा कमान एरियामा जसको रासिन कार्ड छैनन् उहाँहरूलाई जिआरको चामल उहाँहरूलाई वितरण हुँदैछ ब्लक अफिस मार्फत र विभिन्न सङ्घ संस्था समाजसेवीहरू हाम्रा पार्टीका साथीहरू ग्राम पञ्चायतको स्टाफहरूसँग बात मारेर त्यो जिआरको जुन सरकारले दिएको सहुलियत सबैले गरिब दाजुभाइ दिदीबहिनी जसले चाहिँ रासिन कार्ड छैनन् र गरिबी रेखादेखि मुनि छन् उनीहरूको निम्ति ब्लक अफिसमा गएर खोजिदिने अनि ब्लक अफिसबाट एउटा कुपन आएको छ सरकारबाट कुपन आएको छ त्यो कुपन लिएर डिलर छ उहाँहरूको त्यो डिलरकोमा पुगेपछि त्यो उनीहरूलाई त्यो चामल वितरण गरिन्छ हजुर त्यो अफिसमा र ग्राम पञ्चायत स्टाफहरूकोमा पाइन्छ निम्ति म पनि आएको र बिजनबारी ब्लक क्षेत्रमा यो काम कुरो धमाधम हुँदैछ र अन्य क्षेत्रमा पनि सम्पूर्ण क्षेत्रमा सम्पूर्ण साथीभाइलाई त्यही आह्वान गर्छु सङ्घ संस्थालाई त्यही आह्वान गर्छु कि म तपाईँहरू गएर गरिबले पाउने पाइदिनुहोस् तर एउटा कुरो छ तपाईँहरू सबै व्यक्तिगत नगइदिनुहोस् व्यक्तिगतले जाँदा साथी सायद यो जुन हामीले भिडभाड छ सायद भिडभाड बढेर जान्छ होला कसै सङ्घ संस्था ग्राम पञ्चायतको मान्छेहरूले व्यक्तिहरूले तपाईँहरूले कुपन ज जसको नाम छ उठाइदिएर तर हेर्नुहोस् यो पनि फेरि यसमा पनि हाम्रोमा त साह्रै बेसी कुरा आउँछ फेरि कसैले धलाली नहोस् कसैको मनपरी नहोस् कसैको घोटाला नहोस् जसले नपाउने मान्छेले पाउने मान्छेले पाओस् नपाउने मान्छेले नपाओस् सही व्यक्तिले यो कुरो दिलाइदिने आह्वान गर्छु र त्यो ग्राम पञ्चायत मार्फत र ब्लक मार्फत लिस्ट भएर वितरण हुँदैछ र हामीले पनि यो सम्पूर्ण क्षेत्रको बिजनबारी सम्पूर्ण क्षेत्रको हामी लागेर नाम उठाएको छौँ जसको चाहिँ रासिन कार्ड छैन र उनीहरूले रासिन पाउनु भएको छैन उनीहरूलाई उठाएर हामी वितरण गर्दैछौँ र यो तपाईँहरूको यसको सहुलियत सबैले फाइदा उठाइदिनु म अनुरोध पनि गर्दैछु।